Aakriti, welcome to Darjeeling. तपाईलाई थाहा छ आकृति जो छ अब त बहुत ठुलो भएर त्यो बचपनको जो के 5-6 सालको थियो मेरो पनि फर्स्ट टुर थियो फर्स्ट टाइम म टुर गरिरहेको थिएँ इजरायलमा सरी कलकत्तामा लु यत्रो साल बाद आएको छ है वेलकम छ वेलकम होम एन्ड वेलकम टु दार्जिलिङ है थ्याङ्क यू फर्स्ट टाइम हो गाइस ये चेक कीजिए वंदे भारत एक्सप्रेस तो हाय गुड मॉर्निंग कोलकाता की मोना है तो गाइस आप लोगों को जैसे कि मालूम है अभी मैं हूँ कोलकाता में तो यहाँ से मैं फिर से मेरा गांव दार्जिलिंग की ओर जा रहा हूँ और मेरे साथ है बहुत ही मेरा दिल के करीब बहुत ही मेरा दिल का टुकड़ा आकृति जो मेरा बड़े भाई का बेटी है तो उसको लेके मैं आज पहली बार उसको दार्जिलिंग टूर कराने के लिए लेके जा रहा हूँ गाइस तो आप लोग बने रहे चैनल में उम्मीद करता हूँ आप लोगों को अच्छा लगेगा करके तो आज का ब्लॉग में स्टार्ट कर रहा हूँ हावड़ा रेलवे स्टेशन से तो ये चेक कीजिए गाइस सुबह का ये रेल स्टार्ट हो चुका है लोकल ट्रेन तो हम लोग का बगी नंबर है C1 तो यहाँ पे पूरा लिखे आएगा किधर किधर ये स्टॉपेज है ज़्यादा स्टॉपेज भी नहीं है और 5 ना 3 स्टॉपेज है तो ये गाड़ी ठीक निकलेगा 5:40 में और हम लोग 5:40 में रवाना होगा और हम लोग 1:30 आफ्टरनून को पहुँच जाएंगे न्यू जलपाईगुड़ी तो पहली बार जर्नी कर रहा हूँ बहुत ही एक्साइटेड आज़ादी का महोत्सव अमृत तो चलिए गाइस कुछ अंदर का नज़ारा भी आप लोगों को मैं दिखाने वाला हूँ वॉशरूम भी बढ़िया है गाइस वॉशरूम भी अच्छा है ये चेक कीजिए यहाँ पे इतना बड़ा स्पेस दिया हुआ है लोगों ने तो जो गाइस चेक कीजिए कंफर्टेबल ही बना है दिस ट्रेन फ्रॉम हावड़ा जंक्शन टू न्यू जलपाईगुड़ी ये जो NJP जा रहा है ट्रेन तो यहाँ पे स्पेस बढ़िया से स्पेस दिया हुआ है और सामने की ओर वॉशरूम है और सीधा दूसरा अपना डिब्बा उस तरफ तो चलिए दोस्तों बने रहे उम्मीद करता हूँ आप लोगों को अच्छा लगेगा करके तो मेरा भी ये पहला एक्सपीरियंस है वंदे भारत में एक्सपेक्ट नहीं किया था मैं तो वंदे भारत सोचा भी नहीं था आप लोगों को मालूम है कितना जल्दबाजी में मैं गांव से इधर आया हूँ फिर से यहाँ से वापस आकृति वेलकम टू दार्जिलिङ तपाईँलाई थाहा छ आकृति जो छ अब त बहुत ठुलो भएर त्यो बचपनको जो 5-6 सालको थियो मेरो पनि फर्स्ट टुर थियो फर्स्ट टाइम म टुर गरिरहेको थिएँ इजरायलमा सरी कलकत्तामा टुर त नभनौँ मेरो आफ्नो फ्यामिली छ भेट्न आएको तब त्यो टाइमदेखिको सोच थियो एक दिन उसलाई म दार्जिलिङ गइहाल्छु किनभने एक दिन छोरी मान्छे त एक दिन बिहा भएर कहाँ जान्छ होइन त्यसबार खुब मस्ती गर्ने हो ल अब हामी 10-15 मिनटमा यहाँबाट ट्रेन स्टार्ट भइहाल्छ मजा आउनेछ फर्स्ट एक्सपिरियन्स वन्दे भारत
अरे कितना भाई करे मोटा होता है। ये सब चीजहरु चाहिँ राम्रो रहेछ हो। मेरो चाहिँ हालत पतला भएर छ निन्द्राले। मजाले सुत्यो 1 घन्टा सुतेछु 7:30 भन्छ। अब खायो फेरि सुत्यो। अनुहार कस्तो भएछ के रहेछ बाउ? ब्रेड छ हनी ब्रेड। सब चीजहरु त राम्रो खाओ खाओ। किन मलाई डिस्टर्ब गर्यो? केटाकुटी वंदे भारत एक्सप्रेस। गाइस अभी खाने का टाइम हो गया। दिन का लंच सुबह का खा के हो गया। और हम लोग ने आज वेज मंगाया कि मंगलवार राइस, थोड़ा सा दाल, पनीर, रोटी, दही, सब्जी, पनीर, राइस, दाल, सब्जी। ये कौन सा मिक्स पिकल भी, आम का पिकल, मालदा, मेड इन मालदा, दही, मीठा दही, रोटी। सफर दामी भइरहेको छ हैन। म एकदम टायर्ड भइहालेँ। राम्रो सुतेको छैन। म मच्छरले कलकत्तामा मच्छरले राम्रो सुत्नु दिएन साथीहरू। किन हामी हिल्स एरिया जति पनि दार्जिलिङ, कालिम्पोङ, गान्तोकमा बस्छ नि, कलकत्तातिर विन्टर होस् या समरको त हिसाब छ। विन्टरमा पनि हामीलाई टफ हुन्छ क्या, गाह्रो हुन्छ। र 2-3 घन्टा मात्रै सुतेको आएको। ट्रेनमा बहुत सुत्दै आएको छ। हामी मालदा क्रस गरेर अब बारसोई भन्ने रेलवे स्टेसन आयो। अब यहाँबाट चाहिँ एक घन्टा भनौँ 1-1.5 घन्टामा चाहिँ हामी न्यू जलपाइगुडी पुगिहाल्छ। अहिले दिउँसोको टक्क 1:40 भयो। सरी 11:40। 12:20 छ। यहाँबाट राम्रै दिदीले चाहिँ खाना खानु एक्लै भएर क्या। यो सब बुकिङ भएको छ। उहाँको मालदाबाट चाहिँ सामसिङको दिदी हुनुहुन्छ लक्ष्मी, म्याडम लक्ष्मी हुनुहुन्छ। उहाँको चाहिँ आफ्नो रेस्टुरेन्ट रहेछ हो परेको। अन्त यहाँको खाना अलिक मन परेन भने मोमो चाउमिन खाने मान्छेलाई। आकृति चाहिँ आकृति छ मेरो नानी, ठिक छ। केही उसले पुरा मेरो पैसा वसुल गर्थ्यो उसले। पुरा केही छोडेको छैन। स्वीकृति पनि हुनु पर्थ्यो, झन् राम्रो हुन्थ्यो। नेक्स्ट टाइम चाहिँ स्वीकृति पनि आउँछ हामीले त है त। वन्दे भारत। प्योर छेना। स्वामी क्या हुआ? टावल भी खुल गया। हे राम, हे हरे कृष्णा। यस्तै कति छ 56 हो न। धेर पनि छैन। बडो मजा आयो। आकृति भन्दैौ न बाबु, मजा लाग्यो लागेन? बहुत टेस्ट है। आकृति और अनामिका काकी और बेटी दोनों एक ही है। ये लोग बहुत साई नेचर के, तो कैमरा पेश करने में क्या बोलते हैं हिंदी में, शर्माती है।
चाहिँ लास्ट होला हौ नि अभी टोपी पहन के अब गाना होगा गाइस अगला स्टेशन न्यू जलपाईगुड़ी नेक्स्ट स्टेशन नेक्स्ट halting स्टेशन अब त पुगिहाल्यो स्टेसनमा र हामी ठिक 1:25मा आइपुगेको छौँ आकृति चाहिँ छ एकदम एक्साइटेड छ आइहाल्यो अब ल आउनु न दिदी बस्नु एकछिन रोक्दा घाचा खुचुक हुँदा बेग निकाल्दैन नि त निकाल यो त मेरो हो यो म जेत्रो छ तपाईँ जेत्रो आउनु न बस्नु एउटै कलर रहेछ दुईजना हजुर दिदी भाइको सेम टु सेम हुनु परेन अन्त लु हाम्रो सुनिता दिदीसँग राम्रो यात्रा भयो होइन दिदी अझै तपाईँको उन्नति प्रगति होस् लक्ष्मी सरी मिस्टेकमा बोल्नुभएको छ लक्ष्मी दिदी सामसिङबाट हुनुहुँदो रहेछ अन्त उहाँ चाहिँ गयो आफ्नै सानो एउटा बिजनेस सेटअप गर्नुभएको छ है र राम्रो होस् मेरोबाट केही हेल्प गर्नु सक्यो भने गर्छु है अझै राम्रो प्रगतिको उन्नतिको कामना हिरोले त धेरै मिस गराउनु भएको छ हिरोलाई छोडेर आउनु भएको छ हेनाजुलाई चाहिँ ठिक छ एकजनाले त हेर्नु पनि पऱ्यो बिजनेस सम्हाल्नु पनि पऱ्यो र अब हामी पुगिहाल्यौँ एनजेपी र अब छुट्टिने बेला आयो सामसिङतिर नाम्सी जानु होला यति राम्रै हुनुहुँदो रहेछ अझै बिहामा अझै राम्रै भएर जानु मजाले बिहा खाएर जानु है ल दिदी अब हामी पुग्यौँ बाई बाई आकृति भाइ आकृति चाहिँ एकदम एक्साइटेड भइरहेको छ लु अब चाहिँ हामी घर आइपुग्यौँ यत्रो टाइम हुन्छ हो गाइस र आकृति आएको खुसीमा चाहिँ भनेको थिएँ कस्तो जाडो हुन्छ भनेर उता बस्नु तपाईँ पनि लु यत्रो साल बाद आएको छ है वेलकम छ वेलकम होम एन्ड वेलकम टु दार्जिलिङ है फर्स्ट टाइम हो दादामा खालि एकैजना दादामा त खानु कोही आउँदैन पनि जाडोकै टाइम 1 2 3 5 पुगा कति चिज होइन आउनु बाजे हामी काट्ने सादेखि ए काट्ने ह काट्ने बाजे बाजेले पहिला खिलाउनु पर्छ लु यता आन्टी खिलाइदिनु नानीलाई जाऊ खिलाइदेऊ न नानीलाई न तिमी खिलाइदेऊ न उसलाई खिलाउनुपर्छ पहिला हैन बाजेलाई खान्छ नि खानु बाजे सबै खानु के बाजे लास्ट रहेको बाजे हो है हैन बाजे अहिले हुन्छ नि ह बाजे स्ट्रङ सानो सानो खिलाइदिहाल्नु थ्यांक यू वेलकम होम आकृति आज आयो कति वर्ष बादमा अँधेरोमा है उजालो भएको त ठिक थियो नि अँधेरो हुँदा आइपुग्यो नि त थ्यांक यू नयाँ सबलाई खिलाइदिन्छु कति बजे आइपुग्यो तिमीलाई 1:30 मा आइपुगेको नि हौ बिचार नि त्यसको गाडी उसलाई त म कसँग रोइनीहरू देखाउँदै ल्याइदिउँ भने नि काका सबै खायो ओके तातो पानीहरू ल्याइदिनु पर्दैन गरम पानीहरू खानु न अहिले
अहिले खान्न अहिले बस्नु खानुपर्छ लु कस्तो लाग्यो त आकृति देखे त चिसो बहुत राम्रो बहुत राम्रो घरको मलाई बहुत राम्रो लागेछ गरमै छ होला है उता हजुर हल्का हल्का यहाँ बाहिर त्यस्तो ठन्डा छैन कि आज त फेरि कोल्ड पर्छ आकृतिलाई जाडो लाग्छ गाइस हामी चाहिँ फाइनली घर आइपुग्यौँ हो केक सेकको टाइम हो ल बाबा एकपल्ट भनिदेऊ त बाबु के भन्दै थियो कस्तो गरम छ भन्दै थियो होइन कस्तो रहेछ बाजेले भन्नुभयो तातो छ यता ठन्डा चाहिँ के अरे कलकत्ता हुन्छ कस्तो गरम छ डे टाइममा त गरम भइहाल्छ क्या ओके गाइस ल अब चाहिँ कलकत्ताको सिरिज पनि यहीँ क्लोज गर्छु है त थ्याङ्क यू सो मच फर यर लभ एन्ड सपोर्ट गाइस छिट्टै 1K बनाइदिनु 1K सब्सक्राइबर बाई बाई राखेँ ल निनीले